वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु चलचित्र लज्जा एउटा अपूर्ण वास्तविक कथा हो, तर यसमा समावेश घटना, पात्र र नामहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र मानिनेछ।
समयमै घर आउनु पर्दैन हैन आज भोलि यसको होस पनि कहाँ जान्छ ह अब उमेरै त्यस्तो छ के गर्छौ सम्झ त तिम्रो र हाम्रा ती दिन सम्हाली नसक्नु थियो छोड्द त्यसलाई पनि उड्न देऊ मजाले उड्न देऊ अ यसै सिकाउनुस् उमेर पुगेको छोरालाई यसै त यस्तो छ लहेर कस्तो सला छाडिएछ भने ऊ आफै बुझ्ने छ के सिकाउनु पर्छ र हामीले त्यसलाई बच्चा हो र त्यो हामी सिकाउनु पर्ला तिमी कुरै बुझ्दिनौ शारदा एउटा कुरा मलाई भन्दा बाबु तेरो हात चाहिँ ह्यान्डलमा खुट्टा चाहिँ प्याडलमा अनि मन चाहिँ कहाँ उड्या भन्द भनेको थिएँ नि मैले यसको मन थिर छैन है सपना देख्न थालेको छ यसले खोइ तिमीले कुरा बुझेको त्यो पनि बेहोसमा बेहोसी सपनाको मिठासी अर्को हुन्छ होसको सपना ढुङ्गा बेहोसको सपना कपास कतिखेर उडेर कहाँ पुग्ने हो कसैलाई थाहा ल वकिल साहब जे जे सिकाउनु पर्छ सिकाउनुहोस् वकिल साहबै त्यस्तो छोराबाट के आश राख्नु भोलि इन्टरभ्यू छ छोराको बिगार्ला नि होस पुऱ्याउनुहोस् ए त्यो केटी को केटी कसो कुरा गरे तेरो मनको कुरा गरे आमा यो बाँकी नै बिग्रे यसरी केशव सरको छोरो हुनुहुँदो रहेछ इन्टरभ्यूमा फेल भए पनि जब चाहिँ पक्का मतलब जस्ट जोकिङ अबको दुई महिनासम्म तपाईँको ट्रेनिङ ट्रेनरलाई म भनिदिउँला त्यसपछि अफिस जोइन गर्नुहोस् बुवालाई मेरो नमस्कार छ भनेर सुनाइदिनु होला ओके गुड लक थ्याङ्क यू सर
सोच्छु नडाडिकन भन्नुहोस् ल के कुरा सधैँ तपाईँलाई एउटा केटी भेट्न आउँछ नि भेट्न आउने केटी किन चाहियो तिमीलाई को त्यो केटी जो भयो नि किन चाहियो लाज छैन केटी सोध्दै हिँड्ने बात बाटै जाऊ त यहाँ नमस्ते केटी पो सोध्दै हिँड्नु रहेछ है सन्चै हुनुहुन्छ आमा सन्चै छु नानी नानीलाई कस्तो छ मलाई पनि सन्चै छ ए यसरी पैसा नराख्नुहोस् आमा मान्छेहरूले लगिदिएला नि यामा तपाईँ त्यो भर्खरको केटीलाई चिन्नुहुन्छ केटीको मुख देखाएको छैन केटी देख्न हुँदैन तिमीहरूलाई है तेरी तेरो काम छैन मलाई के सोच्छस् ऊ यसैलाई सोध न के भयो उडेर कहाँ गए पत्तै भएन चिन्मै देखिन्छ चिन्मै बिलाउँछ के भन्छ यो होइन त्यो त भूत हो क्या हो सरी ल अनि फोन नम्बर एड्रेस इमेल केही त होला नि केही छैन यार त्यही नभएर त आपत पऱ्यो नि साथीलाई मनमा राख्न लायक कोही देख्यो हाम्रो साथीले त्यो पनि एकचोटि हो र दुई दुईचोटि अनि टेन्सन हुँदैन त सत्तरीको हाम्रो साथीलाई 45 फर्काउनु केटी कस्तो छ ऊ राम्री छे नराम्री छे मलाई थाहा छैन तर यो मनमा नमेटिने गरी बसेकी छ घरिघरि आइरहन्छ यो नजरमा तर भेट्न सकिरहेको छैन आँखा बन्द गर्दा पनि आउँछ अनि आँखा खोल्दा पनि देखु भन्छ देखिरहन्छ यो नजरले न सोचु भन्छ सोचिरहन्छ यो दिमागले न सम्झु भन्छ सम्झिरहन्छ यो मनले कहिले दिनमा आउँछ कहिले रातमा आउँछ कहिले गीतमा कहिले सङ्गीतमा के भयो भयो तिमीलाई देखे पछिल्लो ना के भयो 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 तिमीलाई भेटे पछिल्लो ना ओ रङ्गी म तिम्रो अधरमा अल्झिए म तिम्रो नजर
नजरमा के भयो भयो तिमीलाई देखे पछि लौना खबर तिमीलाई राखिरहन पाऊ भन्छ मेरो ढुकढुकीले तिम्रै गीत गाऊ आ खबर तिमीलाई राखिरहन पाऊ भन्छ मेरो ढुकढुकीले तिम्रै गीत गाऊ दिउँसै सपना देख्न थाले म तिम्रै चित्र लेख्न थाले म दिउँसै सपना देख्न थाले म तिम्रै चित्र लेख्न थाले म किन हो यस्तो भोलो भाना के भयो भयो तिमीलाई देखे पछि लौना जस्तो पानी थोपा अल्झिएको केश सुन केसरा रानी तिमी कहाँ होला देश हो मोती जस्तो पानी थोपा अल्झिएको केश सुन केसरा रानी तिमी कहाँ होला देश तिम्रै यादमा झुम्न थाले म कल्पनामा रम्न थाले म तिम्रै यादमा झुम्न थाले म कल्पनामा रम्न थाले म कहिले होला हाम्रो मिलाना के भयो भयो तिमीलाई देखे पछिल्लो न तिमीलाई भेटे पछिल्लो न ओ रङ्गिए म तिम्रो अधरमा अल्झिए म तिम्रो नजरमा तिम्रो नजरमा के भयो भयो तिमीलाई देखे पछि लौना हजुर को कहाँ बस्यो को भन्छ
को त्यो भन्न को त्यो को त्यो के कुकु गरेर भने थाहा छैन मलाई राबडी छे राबडी छे ए राम यो बिहान बिहान के जिस्किन मुडा होला जानु त हेर छोरा म तेरो बाबु मैले तेरो आँखा पढिसकेँ हेर अनुहार थपक्क भलेको तेरो दिमागमा के कुरा खेलिरहेछ भनेको सबै मलाई थाहा छ म तेरो बाबु हो नि त भन्न को त्यो भन्न छोरा को त्यो नदेखु भन्छ देखिरहन्छ यो नजरले नसोचु भन्छ सोचिरहन्छ यो दिमागले नसम्झु भन्छ सम्झिरहन्छ यो मनले कहिले दिनमा आउँछ कहिले रातमा आउँछ कहिले गीतमा कहिले सङ्गीतमा कहिले आउँछ लजाउँदै कहिले मुस्कुराउँदै शङ्खला र सोधेको सबै कुरो भन्नुपर्छ नालायक ल यो त गाउनु पो थाल्यो गाइसके त्यसमा त नाच्दै होला है नाचिसके ओए तेरो काम छैन मेरो चियो गरेर बस्छस् मैले कहिले चियो गरेँ तेरो अनि के त आफै होइन घरिघरि त्यो केटीको कुरा गरेर चियो गरेर बसेछ बस्छ पत्ताको रिसाउँछ आफै यो हाम्रो साथीको मनै भत्काएर लाने त्यो सुन्दरी को थियो होला भूत भूत को होला मैले के गरे जति बेला नि कुटे कुटे गर्छ यार अनि ओइ त्यो नाचुन्जेलसम्म गीत मात्रै गाइराखिस् कि केही बोलिस् पनि भूत भूत हो मान्छे होइन ते मैले भनेको थिएँ कि थिइनँ हिजो तिमीहरूलाई भूतहरू कहिले मान्छेसँग कुरा गर्दैनन् सुरु सुरुमा यसरी नै दिमाग भुट्दिन्छन् पहिला राम्री देखिन्छन् पछि खुट्टो पनि उल्टो मुन्टो पनि उल्टो प्राय प्राय राति निस्कन्छन् कहाँ जान्छन् किन जान्छन् कसरी जान्छन् केही थाहा हुँदैन नाइट रेस्टुरेन्टबाट आएको होला राति होइन होइन अस्ति त्यहाँ के भएको थियो चाहिँ नडराइ फेरि राति सुनसान 12 बजे एउटी केटी एक्लै एक्लै होइन अरू पनि कोही थियो उसँग कहाँ लान्छे किन लान्छे केही थाहा हुँदैन मलाई त थाहा हुँदैन होइन होला यस्तो मान्छे भएर पनि छुट्टो बोल्ने 22 वर्ष भयो यो ठाउँमा बसेको त्यो भूतको सब मलाई थाहा छ जाँदा कोहीसँग हुन्छ फर्किँदा त एक्लै कतिचोटि भयो तर मैले त्यो मोबाइलको रिङटोन चेन्ज गर भनेर छोडिदिन्छु तेरो मोबाइल छोड अहिले भयो त्यसपछि रे सबै त सुहा भइसक्यो के को त्यसपछि कहाँ गयो फिस्टीहरू त्यो केटी को हो मलाई थाहा छ ए राज के भयो कुरा म सोचिरहेको छु नि तपाईँ त्यही सोचिरहेको छ कि क्या हो के कुरा त्यही क्या दयाको केटी भूत होला त चुप बढ्दा नबोल भूत हुन्छ भगवान हुन्छ भगवान त हुन्छ नि भगवान हुन्छ भने भूत पनि हुन्छ खाला त त्यो भूतले छोड न सुगर आउँछु 5 मिनटमा कस्तो पाइप होला लिक हुने सुपर गुलले टाँसी नि हुन्थ्यो नि पर्थ्यो हेलो सरी के भयो मेरो गाडीको स्टार्ट बन्द भएको थियो अलिकति ठेल दिनुहुन्थ्यो कि भनेर त्यसो भने अहिले त भइहाल्थ्यो नि तर्साउनु पर्छ मान्छेलाई के भयो यहाँ गाडी बिग्रियो रे आइज चाँडो ओइ कहाँ के गर्छ यार थ्याङ्क यू बाइ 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 ओइ मैले भनेको यही थियो नि शिट गइहाल्यो नि यार यसलाई के भयो फेरि
दोष तिम्रो होइन, नडराउ। यो जिन्दगी नै यस्तै हो पार्वती, कोही आफ्नो लागि बाँच्छन्, कोही पराईका लागि बाँच्छन्। तिमी पराईका लागि बाँचिरहेकी छौ। खै के बाँचेकी छु भन्नु ठुलाई, म त बाँचेर पनि मरिरहेकी छु, निसासिएकी छु, मलाई सास फेर्न पनि गाह्रो भइरहेको छ। त्यही भएर त भन्दैछु, जिन्दगी जिउन कहाँ त्यति सजिलो छ र? जे छ जति छ त्यसैमा चित्त बुझाउनु पर्छ। बाँकी कुरा उसलाई छाडिदेऊ जसले तिमीलाई यहाँसम्म ल्याइपुर्याएको छ। तेरो शरीरमा पसेको त्यो भूतको लागि त चियाले होइन पन्युले डम्नु पर्ने हो, पन्युले। हेर साथी, तेरो हाम्रो साथ यहीसम्म होला जस्तो छ, त्यसपछि त्यही भूत आउँछ तँलाई सम्हाल्न। मुट्टु नै फुट्ला जस्तो भयो। ओए हामी किन भागेको? त्यही त के त्यही केटी किन होला? अर्को त चाहिँ थियो मुट्टु केटीलाई, मैले कहाँ कहाँ खोजिन कहाँ कहाँ खोजिन मैले त्यो केटीलाई। जाउँ त त्यही थियो। प्रिया आउनुहोस्, आउनुभयो मलाई भेट्न, बाँचेकै छु म, अब लाग्नुहोस् आफ्नो बाटो। किन यस्तो भन्छस् कान्छा? फेर म तेरो दिदी, मसँग फटाकुरा नगर्नुहोस्। मेरी दिदी त पार्वती हो, पार्वती हराइसकियो सहरभित्र, हराइसक्यो। मलाई त लाग्छ पार्वती मरिसक्यो, सक्यो सबै, सबै सक्यो। ठिक भनिस् कान्छा, सबै सकियो। मन रहेन, मान रहेन, परिचय बदलियो, दुनियाँको हेराइ फरक भयो, तर सपना त उही छ नि। घरिन कान्छा, त पढ्न विदेश जा, आफ्नो भविष्य बना, म सबै पुर्याइदिन्छु। चाहिँदैन मलाई, त जस्तीले कमाएको पैसाबाट मैले मेरो आफ्नो भविष्य सम्हाल्नु छैन। तैँले ठिक भनिस्, सक्यो सबै, सबै सक्यो, मेरो सपना, मेरो भविष्य, मेरो आमा, मेरो दिदी। त किन आउँछस् यहाँ घरिघरि, किन आउँछस्? तँलाई देख्यो भने म निसासिन्छु, त जा आफ्नै दुनियाँमा, म यही दुनियाँमा खुसी छु, त जा। Yeah.
सब्जी खोइ चिसो भनेको के गरेको यो निस्किनुहोस् मेरो गाडीबाट जाऊ मिस गजेन्द्र सरले ल्याएर आउनु भन्नुभएको छ मैले उसलाई भनिसकेँ म जान्न किन मुड छैन तपाईँको मुड नआउन्जेलसम्म हामी यही बसिन्छौँ जब मुड आउँछ अनि जाउन सँगै बसिराख तिमीहरू कता म्याडम म्याडम त मुड बनाउनु जानु भएको छ ओ म्याडम हामी त यहीँ छौँ है जब तपाईँको मुड आउँछ अनि जाउँला है एकैटा हो एकछिन पुर्नु पर्ने भयो मैले भने त मात्रै जान्न वायु अस्त्रको प्रयोग लट्टा परेछौ अनि बुझिस राम्रो जागिर खाइसकेपछि एउटा मूर्ख केटा खोजेर तेरो बिहे गराइदिन्छु त्यसपछि Thank you.
हुँदा पनि आउन छोड्यौ। केटाहरू नै पठाउनु पर्यो मैले। हुँदा हुँदा गुन्डाहरू पनि पाल्न थालेछौ। हिजो पार्टीमा तिमीलाई उसले जे गर्यो गलत गर्यो। त्यो मान्छेले हिजो ज्यादा पिएको थियो। मलाई विश्वास छ तिमी यस्ता झिना मसिना कुराहरू पचाउन सक्छ। घाटा तिमीलाई नै छ। सोच, ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप। योभन्दा धेरै मैले सम्झाइराख्नु पर्दैन। रिसले तिमी जस्तो सुन्दरीलाई कुरूप बनाउँछ। त्यसैले रिसलाई एकातिर पन्छाइदेऊ। जिन्दगीलाई रमिता होइन रमाइलो बनाऊ। तिमी जस्तोलाई पनि भजन मन पर्न थाल्यो। के रे, आश्रमको हिसाब किताबलाई छर्लङ्ग पार्नुहोस्, नत्र तपाईँहरूलाई यो बुढाबुढीको आत्माले सराप्ला। म पनि तपाईँहरूलाई छोड्दिन नि। जानुहोस्। कहाँ जानुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? मसँग यसरी च्याटेर कुरा नगर्नुहोस्। खुरुक्क मेरो कुराको जवाफ दिनुहोस्। जानुहोस्, जहाँ गए नि जानुहोस्। केही नाप्दैन, झन् सिनियर भनेर नरम भएर बोल्यो, त्यति नै पो पेल्नु खोज्दो रहेछ। नरम त म भएकी छु। यदि म कडा भएँ भने तपाईँहरूलाई राम्रो हुँदैन। के गर्छस्? ए मन्दिर, छोड मलाई। के गर्छस्? बुढाबुढीको लागि भनेर दस ठाउँबाट जम्मा गरेको पैसा यसरी हराउन थालेपछि को चुप लागेर बस्छ? मैले के गर्नुपर्छ मलाई पनि थाहा छ। के गर्नुभएको तपाईँहरूले? यो आफूभन्दा सिनियरसँग गर्ने व्यवहार यही हो? ए, तँ पनि आइपुगिस्? यो सबको बिचमा तँ नबोल, नत्र पहिलाको हिसाब किताब यही गर्छु म। तैँले केही पनि बुझेकी छैनस्। मैले सब बुझिसकेँ। आश्रमको नाममा मोटाउने तपाईँहरूलाई चिन्न समय लाग्दैन। हिँड्नुहोस् आमा, घिउ खान पल्केकाहरूको जिब्रो कसरी थुत्नु पर्छ मलाई राम्रोसँग थाहा छ। आश्रममा सधैँ आउने गरेछ? होइन, कुनै साल एउटामा कुनै साल अर्कोमा। ए, त्यसो भए वर्षमा एकचोटि? हजुर, आमाको तिथिको दिन आश्रम गएर बुढाबुढीको सेवा गर्यो भने आमाको आत्माले शान्ति पाउँछ कि भन्ने आशा हो। कति भयो आमा बित्नु भएको? 4 वर्ष भयो। यस्तै हो जीवनको गाडी, कुन ठाउँमा कुन बेलामा गएर रोकिन्छ थाहा नै पाइँदैन। रोक रोक, यही हो मेरो घर। आउनुहोस्।
नमस्ते मिस। मिस्टर जोनलाई खबर गरिदिनुस्। हजुरको नाम प्रिया। ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप। उमेर हेर्दा त रहरमै रमाउने जस्तो छ। तर कति बुझे कि अधिकार पनि जाने कि मर्यादा पनि थाहा पाए कि संसार उसका लागि होइन ऊ चाहिँ संसारका लागि बने जस्ती त्यस्ता पनि हुँदा रहेछन्। त्यस्तै राम्री केटी भेटेको बेलामा कुरा गर्नु पर्दैन? यो लट्ठुको पनि त बिहा गर्ने बेला भइसक्यो नि। कस्तो कुरा गर्नु भएको हजुरले? पहिलो भेटमा मैले कसरी भन्नु तिमी मेरो छोरासँग बिहा गर भनेर? तिमीले कुरा गर्न नसके मलाई फोन लगाइदेऊ त, म कुरा गर्छु। हाम्रो छोराले तिमीसँग बिहा गर्छ भनेर भनिदिन्छु म। त्यस्तो हतार गर्नु पनि राम्रो हुँदैन। फुर्सद मिलाएर आऊ भनेकी छु अनि उसको कुरा बुझौला नि। ल लौ कहाँ गएछ? अहिले त यहीँ थियो त। त्यसलाई लाज लाग्यो। त्यो केटी आफ्ना लागि होइन अरूका लागि बाँचे जस्ती फुल जस्ती आँखामा राखे पनि नबिसाउने दुनिया भन्दा धेरै फरक देखिन्छ ऊ। त्यस्ती बुहारी उसले मानिदिए त एकै थालमा हुन्छ भन्थे। तिमी पनि भेट्न आयौ? ऊ यति राम्री छ कि त्यसलाई भेट्न सबैजना मर्यादा गर्छन्। फरक यति हो, कोही एक दिनका लागि भेट्न खोज्छन्, कोही दुई दिनका लागि, तर तिमी चाहिँ कति दिनका लागि भेट्न खोज्दैछौ? जिन्दगीभरको लागि। सक्छौ सम्हाल्न? अस्ति म एकदम टेन्सनमा थिएँ, थ्याङ्क्स पनि भन्न बिर्सेछु, नरिसाउनुहोस् है। ठिकै छ। तपाईँलाई कफी मनपर्छ? ल पैसा ल्याउनु बिर्सेछु। त्यसो भए तपाईँको साथीले मलाई भूत पो सम्झेको? अझै पनि हेर्नुहोस् है, म यताबाट भूत देखिन्छु कि यताबाट। नबोलेरै पनि धेरै कुरा भन्छन् उसका आँखाहरूले, केही नभन्दा पनि सबै कुरा बुझ्छ जस्तै लाग्छ उसको मनले। फूलको कोमलतासँग साटिएकी छ
प्रकृति को सरलता सँग रमिएकी छे। मान्छेले दिने उपमाहरू भन्दा धेरै बाहिर, मन भन्दा धेरै भित्र, त्यतै कतै हुन्छ। फ्रेन्ड्स, तिमी नै ब
बताइदेऊ। तिमीलाई एकदमै मन पराउँछु कि मसँग बिहे गर्छ। ए प्रिया, आई लभ यु। प्रिया, म तिमीसँग बिहे गर्छु। कुल पारे नि। हे प्रिया, ओ भाइ, रिङ्गटा लाग्यो। आउनु काम गर्नुहोस् यार। यो ठाउँ नै यस्तै छ, तपाईँ जस्तो त कति आउँछन् कति आउँछन्। खुर्कन आफ्नो काम गर्नुहोस् भनेको जानुहोस् त। लौ त पर्खिराख मुडमा। प्रिया प्रिया, म ह्याप्पी बर्थडे। मेरो बर्थडे होइन आज। ओ नानी, दिमाग बरा लिएपछि सधैँ बर्थडे हो बर्थडे। त्यो भाइ अघिदेखि रन्थन लिएर बसेको छ, सम्हाल्नुहोस्। राम्रो जोडी छ, बधाई छ हौ, बधाई। एनिवे, मलाई किन बोलाएको? खोइ, मैले त कतै भाडा पनि देखिनँ यिनलाई भूत। तेरो साथीले चाहिँ कसरी देखे यिनलाई भूत? आमा, म जान्छु एकैछिन। नदेखौँ भन्छ, देखिरहन्छ यो नजरले। न सोचु भन्छ, सोचिरहन्छ यो दिमागले। न सम्झु भन्छ, सम्झिरहन्छ यो मनले। कहिले दिनमा आउँछ, कहिले रातमा आउँछ। कहिले गीतमा, कहिले सङ्गीतमा। तो सुमुले कहाँबाट भेटिस यति राम्री केटी? कुरा गरिस नत्र फुटिली। म जान्छु। जानेर? हजुर। अनि उसको घर को गरेछ सोधिस? सोधे छैन, छुनु नि। अनि काम चाहिँ के गर्दै रहेछ सोधिस? सोध्ने भ्यासन छोड्नु नि, जान आँटिसके। तैँले मन त पराइस अनि बिहार छु भनिस् त। प्रिया, होइन छोड्नु नि, त्यसपछि भन्छु त छोड्नु नि। अब देखि तिमी एक्लै छैन। आजको दिनदेखि हामी छौ तिम्रो अभिभावक, बुझ्यो? गएर खुर्क भनिहाल, नत्र खालास ठुलो भाग जा भने। हामीलाई त मन पर्यो, चाले रहेछ। यत्रो लाठे भइसक्यो, जे पनि सिकाउनु पर्ने। हेर त, के गर्दैछस् प्रिया? त्यो परिवारको नजिक जाने अधिकार छैन त। त्यो अधिकार तैँले गुमाइसकेकी छ। यति राम्रो परिवारलाई किन बिगार्न खोज्दैछस्?
अगाडि नजिस्किनु है। प्रिया कस्तो कुराको स्यास्यानै भयो। थ्याङ्क यू। भयो ठिक छ? आई एम ओके। अब भन म तिमीसँग बिहे गर्न चाहन्छु, बुवामा पनि ओके हुनुहुन्छ? हुन्छ भन्यो। थाकिसकिस् प्रिया, बिसाउने एउटा ठाउँ पाएकी छ। हिजोलाई बिर्सिएर भोलिलाई सोच। तेरो दिमागले तँलाई दयाबाट टाढा हुन अराए पनि एक पटक आफ्नो मनलाई सोध। ऊ दयालाई कति चाहन्छ? दयालाई किन तिरस्कार गर्छस् त? जवाफको लायक पनि सम्झिनु है मलाई। तिम्रो दुनिया दुर्गन्धित बनाउनु छैन मलाई। मलाई त केही फरक नपर्ला, तर मेरो नजिक आउँदा तिमी र तिम्रो परिवारको सुगन्ध नभागोस्। म त बगिरहन्छु यसै गरी, सफा बस्न चाहने यो दुनियाँको फोहोर पखाल्दै। तिमीलाई कति फोन गरिरहेको?
फाल्दै फाल्दै हजुर ला यो फुटाएर फाल्दै न फुटाएर फाल्दै अन्त आई लभ यु भन्दै रुँदै कराउँदै आइहाल्छ नि साहले आफ्नो माया सम्हाल्न सक्दैन हामीलाई रिस देखाउँछ अनि के गरौँ त्यार म सम्हाल्न खोजेको माया आफै मबाट टाढा भएर जान्छ म के गरौँ के भयो दाइ अम्बा बेच अम्बा आयो अम्बा आयो अम्बा गएर सोध त्यसलाई तँलाई दुख्दा उसलाई दुख्ने किन त खुसी हुँदा ऊ रमाउने किन सँगै बिताएको समयको हिसाब किताब माग पन्छाउने भए नजिक आउनुको कारण सोध चित्त बुझाउने कारण रहेछ भने ठिकै छ नत्र भने मान्छेको मन तोड्न हामीलाई पनि आउँछ तोडिदेऊ त्यसको मन गाली गर पिटो लछार पछार पार त्यसलाई दुनियाँको अगाडि ल्याएर बेइज्जत गर त्यसको त्यसलाई यो दुनियाँमा बाँच्ने कुनै अधिकार छैन किनभने त्यो एक्लै छ त्यसमाथि अरूको मन दुखाउन सिपालु छ आजसम्म समाजले उसलाई जुन हिसाबले व्यवहार गर्यो त्यही व्यवहार गर तिमीहरू के गर्यो समाजले तपाईँलाई के थाहा छ उसको बारेमा भन्नुहोस् मलाई मलाई भन्नुहोस् भनेको मलाई के सोध्छौ बताएर बस्ने फुर्सद छैन मेरो माया गरेको भने उसैसँग सोध नभए आफ्नो बाटो लाग काम छैन काज छैन मान्छेलाई हलमलाएर एउटा तरिका हुन्छ नि को को छन् आज उसलाई कफी दिँदै गर्नु म आउँदैछु प्रिया प्रिया तिमी मलाई इग्नोर किन गर्दैछौ मैले तिमीलाई इग्नोर गरेको छैन मेरो पछि नलाग प्रिया प्लिज मलाई भन कुरा के हो तिमी आफ्नो बाटो लाग कति पटक भन्ने एउटै कुरा मम्मी ड्याडीलाई के जवाफ दिन्छु मैले तिम्रो मम्मी ड्याडीलाई भेटाउनु भन्दा अगाडि एक पटक मलाई सोधेको थियो तर तिमीले मेरो र मेरो फ्यामिलीको भावना माथि खेलबाड गर्न पाउँदिनौ कुरा के हो भन चित्त बुझ्ने भयो भने ठिक छ होइन भने मान्छेको मन तोड्न हामीलाई पनि आउँछ मलाई जवाफ दियो भने प्रिया प्लिज आन्सर मी उज्यालोसँग डर लाग्छ मलाई बाच्चाहरूसँग डर लाग्छ जहाँ जाउँ कोही आफ्ना लाग्दैन समाजको रूप अर्कै छ मेरो आँखामा मेरो पछि किन लाग्छौ दया तिमी यो कृत्रिम सम्पत्ति बाहेक मसँग केही पनि छैन म भित्रको मनै मरिसक्यो कर्मको प्रहारले अरूको घरमा ज्यालामा काम गर्नुहुन्थ्यो मनमा असर पर्यो दिमागमा चोट पुग्थ्यो उहाँलाई मैले खाएको जागिरबाट आएको तलबले आमालाई औषधि किन्नै ठिक्क हुन्थ्यो एकातिर आमाको रोग अर्कोतिर भाइको पढाइ म एक्लै थिचिँदै गइरहेकी थिएँ ढोका लगाइदियो के भन्न खोजे कि नडराइकन भने हुन्छ भन सर मेरो भाइ सागर चाइना फ्रीमा पढ्न पाएको छ यहाँको नम्बर छोडिदिएको थिएँ फोन आउँछ होला सिफारिस गरिदिनु हुन्छ कि भनेर तिमी त साह्रै बाठी रहेछौ ठिक छ
म तिम्रो भाइको सिफारिस गर्दिन। तर तिमीले पनि मेरो एउटा काम गर्नुपर्छ। के सर? रक्सी खानी गरेछ? नाम सुन्दै टाउको दुख्छ। मैले त खानी गरेछ। हिजो राति खाएको, अहिलेसम्म कस्तोसँग टाउको दुखिरहेछ। औषधि ल्याइदिऊ। तिमी मेरो टाउको मालिस गर्दियो, आफसे आप ठिक हुन्छ। टाउको मालिस गरिदिनु पाठी मान्छे। म चाहिँ तिम्रो भाइलाई बाहिर पठाउन खोज्ने, अनि तिमी चाहिँ त्यति पनि नगर्ने। तिम्रो भाइ कहाँ जाँदैछ रे? अँ, साँच्ची चाइना। म तिम्रो भाइलाई चाइना पठाउन सक्छु, तिमी चाहिँ त्यति पनि नगर्ने। हँ, भनेको त मान, प्लिज गरिदेऊ न के। आमालाई कति दिन अरूको घरमा भाँडा माझ्न लगाउँछु? आमाको माया लाग्दैन तिमीले? कति अरूको घरको थोत्रो कपडाहरू धुन लगाउँछु? म तिम्रो भाइलाई विदेश पनि पठाइदिन्छु। हेर, तिमीले मैले भनेको मान्यो भने म तिमीलाई सम्पूर्ण सुख दिन्छु। हेर, यही उमेरको पैसाको मूल्य। मैले भनेको मान, हेर, यही उमेरको पैसाको मूल्य। दाल छैन? सकिएछ। यो दाल, यो अचार, यो दही, पढेर त फर्क्यौँ। तिन चार वर्ष त हो नि, जागिर खान थालेपछि सब ठिक हुन्छ, तपाईँहरूलाई पनि सुख हुन्छ। ए असाचे, हाकिमसँग कुरा गरिस्? गरे। एम्बेसीमा नम्बर छोडेको छु, हाकिमलाई सिफारिस गर्न लैदे है। टिकट र भिसाको पैसा आफै लाउनु पर्ने रे, 60,000 जस्तो लाग्दो रहेछ। तेरो अफिसबाट मिलाइदिएन, तलबबाट काट्दा पुगेन भने फर्केर तिरौँला, ब्याजमा भए नि मिलाइदिए ल। पार्वती, तैँले पनि के हेर्ने हो? अब खोज्दै त्यति मैले काम छोड्दे। मेरो गला लाग्यो त खा। हाकिमको पीडा सहन नसकेर जागिर त छोडे, तर त्यसको असर मेरी आमाको अनुहारमा देखेँ मैले त्यो दिन। आमाको गला त्यसै लागेको थिएन, सागको झोलसँग भात नमुछिएको त थियो नै। मैले जागिर छोडेको रिस पनि थियो आमाको अनुहारमा। काम किन छाडेकी?
कान्छालाई के भन्छस्? पढ्न जान पाउँछु भनेर मक्ख परेछ। हेलो सर, एमबिसीबाट फोन आयो। दिनुस। नमस्कार सर, म एमबिसीबाट बोलेको। सागरलाई तपाईँ चिन्नुहुन्छ, स्कलरसिपमा बाहिर पढ्न जाँदै हुनुहुन्छ, तपाईँको सिफारिस चाहिएको थियो। त्यसकी दिदीले मेरो अफिसको हिसाब किताब गोलमाल गरेर भएकी छ। खै कसरी त्यसको सिफारिस गर्नु? होइन, किन बोलाएको त? तेरो काम बन्दैन, तै भएको फोटो माथि किन रिस पोख्छस्? फ्याँक दिनुहोस् आमा यो थोत्रो फोटो। जबसम्म यो फोटो यस घरमा रहन्छ मेरो कुनै पनि काम बन्दैन। चुप लाग, तेरै नबोल। यत्रो पढे लेखेको मान्छेले बोल्ने तरिका यही हो तेरो? यो मान्छेले कान्छी आमा लिएर हिँडेको थिएन भने कमसेकम यो दुःख त देख्नु पर्थेन। पाप लाग्छ आमा यिनलाई, पाप लाग्छ आमा यिनलाई। आफ्नो बाउलाई त्यस्तो भन्छस्? पढाइमा ध्यान दे, सकेको म हेरिहाल्छु, नत्र तेरी दिदी पनि छ। ऊ रहन्जेल तैँले केही फिर गर्नु पर्दैन। भाइको सपनालाई पुरा गर्ने चुनौती त थियो नै, तर तत्काल घरको माहौल शान्त बनाउने पनि जिम्मेवारी थियो मेरो। त्यही भएर अर्को एउटा अफिसमा जागिरको लागि निवेदन दिएँ। सर यो कहाँ राखौँ? ल भाइ, तिमीसँग एउटा सल्लाह गर्नु छ, बस। भरे हामी जानुपर्छ, मिटिङ छ होटलमा। बधाई छ तिमीलाई, मैले तिमीलाई पिएनबाट पिए बनाइसकेँ। कति बेर लाग्छ? मिटिङ जस्तो कुरा रातभरि पनि लाग्न सक्छ, तिमीलाई केही आपत्ति छ? आमालाई सोध्नुपर्छ। तलब खाने मेरो, आमालाई सोधेर हुन्छ? लाटी सरी, तै पनि सोधिहाल, नगए त हाकिम रिसाउँछ भन्देऊ आमालाई। हस्, हेलो। के भन्नुभयो त आमाले? छोराछोरीको कुबलता चाहँदैनन्, आमाले मान्नुभयो होइन? भरेको लागि तयारी गर, नयाँ कपडा छ कि छैन? यसले सपिङ गर, मेरो पिए त स्ट्यान्डर्ड हुनु पर्यो नि फटाइ। सर आमालाई त हस्पिटल लगाएको छ अरे। ला सर, म जाउँ? जानुस् सर, भने त मैले जानुस् भनेर। अलिकति औषधि किन्नलाई पैसा। महेशजी, ओ महेशजी। हजुर सर। ओ महेशजी, मिस सर्भिसमा आएको कति दिन भयो? सर 5 दिन भयो सर। 2000 दिएर पठाइदिनुहोस्। ओके ठिक, भोलिदेखि आइज। ल जा भनेको महेशजी, यसलाई निकाल्नुहोस् त। हस् सर। ओ भाइ, भरेको डिलक्स रुम क्यान्सल गर्नुहोस्। दिमागको नसामा रगत जमेको छ, त्यसैले तपाईँकी आमा बेहोस हुनुभएको हो। यसलाई हामी डाक्टरी भाषामा ब्रेन ह्यामरेज भन्छौँ। अब एक दुई दिन दबाई दिएर हेरौँ, नसाको रगत सफा भयो भने राम्रै भयो, ठिक छ। अन्यथा ठिक गर्नलाई त अपरेसनै गर्नुपर्छ। खर्च कति लाग्ला? 2 दिन दबाई दिएर नसा सफा भयो भने, रगत जमेको सफा भयो भने 25-30 हजारले पुग्छ। होइन भने अपरेसन गर्नु पर्यो भने 4 लाख रुपियाँ लाग्छ। काका, आमा बिरामी हुनु भएको छ,
अस्पताल ल्याएको थिएँ 30,000 जति होला, म एक दुई महिनामै फर्काइदिइहाल्छु। आमा बिरामी हुनु भएको छ, अस्पताल ल्याएको थिएँ 20-25,000 जति। पैसा चाहिएन आमा बोल्नुभयो, भर्खरै दबाई खाएर निदाउनु भएको छ। त यहीँ बस, म पैसा खोजेर आउँछु। हुन्छ। ए अनि सुन त, यो टेस्ट गराउनु भनेको थियो। यो राख, आमालाई नछोड्नु। न तपाईँहरूले हस्पिटलमा पैसा जम्मा गर्नुभएको छ, न रिपोर्ट ल्याउनु भएको छ, यसरी हामीले बिरामीलाई कसरी हेर्ने? उहाँहरू नै हो, तपाईँहरूले हस्पिटलको पैसा पनि तिर्नु भएर नि छ, छिट्टै तिर्ने व्यवस्था गर्नुहोस्। तिर्न सक्नुहुन्छ भने ठिक छ राख्नुहोस्, तिर्न सक्नुहुन्न भने तपाईँको बिरामीलाई अहिल्यै लिएर जानुहोस्। ए पार्वती, कस्तो छ आमालाई? दिमागको नसामा रगत जमेको छ अरे, औषधि दिइरहेको छ। थर्मस छ, तातो पानी लानुपर्ने। अरे धन्द मन्दिराले हस्पिटल पुर्याइदिछिन्। भाउजू त हाम्रो लागि देउतै हुनुभयो नि। आमालाई ठिक भए भइहाल्यो नि, अरू केही पर्यो भने अप्ठ्यारो नमानी भन है। घरमेटी दाई, 30,000 छ, म जति सक्दो चाँडो फर्काइदिइहाल्छु। मन्दिर तिमीसँग छ त पैसा? कहाँ हुनु, छ न त थियो है, घरको सामान किनेर सिधै आएँ मैले त। फेरि त्यो रन्जुले 15,000 मागे, त्यसलाई नि दिए। बरु यसो गर, तिमी अन्त कतै खोजेर चलाऊ है, अर्को महिना हामी नै तिर्दिउँला। नडराउ के नानी, केही हुँदैन, भगवान् माथि भरोसा राख। बरु यहाँ किन उभिरहेको, हस्पिटल गइहाल त, आमालाई हेर्नु पर्दैन, अनि तपाईँ यहाँ किन उभिरहने? ल हिँड्नुहोस्, पिर नगर नानी, केही हुँदैन, राम्रोसँग जाऊ है, आमाको हेरविचार गर नि।
ठाउँमा जाउँ। हस्पिटलमा पैसा जम्मा गराइदिइसकेको छ, अरू चाहियो फोन गर्नु। दैवको लेखा हो वा भाग्यको भाग, सायद म भित्रको भगवान पनि त्यही बेलाको पर्खाइमा रहेछ होला जब म जुठो भएँ, आमालाई पनि सन्चो भयो। फेरि रुन थाले। हस्पिटलमा पैसा जम्मा गरे कुरा आवाज कम गर्नुहोस्। हस्पिटलमा पैसा जम्मा गरे कुरा मलाई भन्नु पर्दैन। आमालाई ठिक भइसक्यो। आमालाई ठिक भइसक्यो, भोलि बिहान डिस्चार्ज गरिदिन्छ अरे, अनि एक महिनापछि फेरि देखाउनु पर्छ अरे। रात परिसक्यो, तँ नआइज यहाँ। ल, घरै आराम गरेर बस, म लिएर आउँछु। नरो है, मलाई मात्र लाग्दो रहेछ आमाको चिन्ता। के बनाइदिऊ? केही पर्दैन, अलिकति बेसार पानी दिए। हस्, कति लागेछ कान्छा? 35,000 बिल आएको छ, त्यही 700-800 मसँग छ। अब एउटै इच्छा छ, भगवान्ले यसलाई विदेश पठाइदिउन्। चिन्ता नलिनुहोस् दिदी, रहन्जेल। त्यहाँ राखेको बाउको फोटो छैन नि, फेरि फ्यालिस कि क्या हो? होइन, किन बोलाग्यो यसरी? हेर्न दिदी, औषधि लिन गएको सबै औषधिको त 10,000 पो भन्छ त, भाइको पैसा पनि सक्यो, अन्त कतै माग्ने ठाउँ छैन तेरो? के गर्नु भन्यो यसले? हेलो, मलाई अलिकति पैसा चाहियो। भरे आउनुपर्छ नि। आमा, दिदी आयो भनिदिनु न, चाहियो भने त सक्दै रहेछ नि पैसा मिलाउन। बरु पढेर फर्केर आवास तिर्दिउँला नि, त्यसको सबै ऋणको कुरा गर्छस् त मसँग? तिर्न सक्छस् मैले लगाएको ऋण? भिसाको प्रोसेसमा लाग, बाहिर जान अब तैँले कसैको खुट्टा समाउनु पर्दैन, कसैको चाकरी गर्नु पर्दैन, आफ्नै खर्चमा जान्छस् त। चिन्ता नगर, मैले ओभरटाइम सुरु गरेकी छु। मान्छेले किन्ने कस्तो
मान्छेलाई मान्छेले किन्ने कस्तो मान्छेलाई मान्छेले किन्ने कस्तो खैले नचिन्ने कस्तो जमाना आयो आफैलाई आफैले बेच्ने चलन कसले चलायो मान्छेलाई मान्छेले किन्ने कस्तो तपाईहरु जस्तो मान्छेसँग कुरा गर्न कहाँ सकिन्छ छिनमाई जी छिनमाई प धड्कनलाई मोटुले नसुन्ने कस्तो जमाना आयो आफैलाई आफैले बेच्ने चलन कसले चलायो मान्छेलाई मान्छेले किन्ने कस्तो आउँछु भनिसके त मैले के गर्छ यो तन्सिन्छस् त्यो को किन
सही छैन हेर्न त्यस्तो हल्ला गर्ने यस्तै त हो नि ओइ जो साथीले हामीलाई यहाँ खुवाउन बोलाइराखेको छ उसकै दिलले लाइन मार्छस् त मार्ला नि तल कुटेर यार के भन्छ सागर यसको भाइ थाहा छ नि तँलाई त्यही त सोच्दै थिए त्यो गान्डुले हामीलाई यहाँ बोलाएर खुवाउने आँट गर्यो कसरी भनेर के भन्छ यो 5,000 कोठा भाडा तिर्न नसक्ने हाम्रो साथीले 50,00,000 घर कहाँबाट आउँछ तिनीहरूसँग स्कुल पढ्दाखेरि फिस तिर्ने पैसा हुँदैन थियो त्यो सागरसँग अहिले अस्ट्रेलिया जाँदैछ पढ्न त्यही पनि आफ्नै खर्चमा फल्छ पैसा कि त्यसको आमाले अर्काको घरमा भुइँ पुसेर त पक्कै कमाएको होइन नपत्ताए घर सोधेर केटीलाई पहिला उनीहरूकै घरमा त भाडामा बस्थ्यो नि त्यसको दिदी त्यसको दिदीले त 24 घन्टा धन्दा गर्छे अनि पो त्यसले पैसा कमाएको छ त नभए सोच आफै रातारात त्यत्रो पैसा कसरी आउँछ हो र भने ओए तारा के भन्छ त्यसको दिदीलाई भोग्ने मान्छेहरू त्यसको दिदीसँग रात बिताउने मान्छेहरू खुद मैले भेटेको छु कहाँ भेटेछ नचाहिने कुरो नगर न मान्छे अगाडि त्यसको दिदी र हाम्रो स्कुलको प्रिन्सिपललाई मैले सँगै देखेको के हो चालमा खतमै रहेछ जसको कुरा गरिरहेका छन् उसलाई त मैले भेटेर आइसकेको छु अब भन् त के कुरा चाहिँ थाहा पाउँछ यार यसले के सब्जी सुन्नुहोस् त त्यो केटीले धन्दा गर्छ अब भन् यसरी कमाएको पैसाले त्यसको भाइले हामीलाई यहाँ खुवाउँदैछ मेरो पवित्र दिदीमाथि किन लु पर्छ छोड मलाई साला गान्डु दुनियाँलाई गर सोध तेरो दिदीले के काम गर्छ त्यहाँबाट नि जवाब पाइनस् भने आफ्नै दिदीलाई गर सोध के गर्छ तेरो दिदीले के ओभर टाइम गर्छ मैले देखेको छु तेरो दिदीसँग रात बिताउने मान्छे नि मैले देखेको छु त जुन पैसाले विदेश पढ्न जाँदैछस् त्यो पैसा त्यो मान्छेको हो जसले तेरो दिदीसँग रात बिताएको छ के भनिस् अरे फेरि भन्छ के भनिस् फेरि भन्छ पाँच हजारको कोठा भाडा तिर्न नसक्ने हाम्रो साथीले 50,00,000 घर कहाँबाट आउँछ तिनीहरूसँग त्यो केटीले चिन्ता नगर मैले ओभर टाइम सुरु गरेको छु के भयो भाइ गन्तव्य विहीन जीवनमा निराशाको दियो न जला यो सत्य हो जीवन पछि मृत्यु निश्चित छ केही समय त आफू मर्नु यो खाऊ सारा पीडा सारा तनावबाट मुक्ति पाउँछ लो खाऊ यो जय शंभो जय भोलेनाथ दुनियाला गर्छु तेरो दिदीले के काम गर्छ त्यहाँबाट नि जवाब पाइनस् भने आफ्नै दिदीलाई गर्छु काममा गइरहेकी दिदी कुन बेला आउने हो ठेगान छैन तँ किन कुरी बस्छस् आइज बाबु खाना खाना
सकियो तेरो काम? सकियो। कस कसकोमा गइस? के रे? कस कसकोमा गइस? के भनेको तैले? कहाँ कहाँ गइस त? कसको कुरा गरे तैले? कस कस कहाँ गइस? कस कस कहाँ गइस ओभर टाइम गर्न? मलाई पिटेर सत्य कुरा लुक्दैन, म त चुप बसुलाई बाहिर आगो बलेको छ, दुनियाँको मुख कसरी सुन्छ छ? दुनियाँले थाहा पाइसकेको छ त्यो दुनियाँलाई नै किन सुनाउँछस् त फेरि? घरबेटीले भाडा पाएन भनेर कराएको सुन्नु परेको छैन, आमाको उपचारको लागि पैसा नहोला कि भन्ने चिन्ता पनि छैन, सागको झोलसँग खाना खानु परेको छैन, तेरो विदेश गएर पढ्ने सपना पनि त पुरा हुँदैछ नि, दुनियाँको पछि लाग्दा लाग्दा थाकिसकेँ म। अब दुनिया मेरो पछि लाग्नेछ। आमा आमा हिँड्नुहोस् आमा, यो पापै पापले भरिएको घरमा हामी नबसौँ, यस्तीले कमाएको पैसामा हामीलाई बाँध्नु छैन, म तपाईँलाई हलो जोतेर पाल्छु तर हामी यो घरमा नबसौँ, म तपाईँलाई कुटो कोदालो गरेर भए पाल्छु, हिँड्नुहोस्। बागमती जति नै फोहोर भए पनि मलाई उसको पवित्रतामाथि कुनै पनि शङ्का छैन। मलाई तिम्रो समाजले दिने नाम के हो थाहा छ? बेस्या। प्लिज प्रिया, सुन्न सकेनौ? मैले सहन सकेकी थिइनँ, तर आज त्यही जीवन भोगिरहेकी छु। म माथि पोखिएका छालहरूलाई त शान्त बनाउन सकुन म, तर मेरो कारणले तिमी र तिम्रो परिवारले सहनु पर्ने कलङ्कको बेगलाई रोक्न सक्दिनँ म। फर्क दया, तिमी आफ्नै संसारमा फर्क, नआऊ मेरो छेउ, जल्छौ तिमी। म तिमीलाई तिम्रो दुनियाँमा फर्कन दिने छैन, बस छोड्दे यो सब। मैले समय कि नै कहाँ थिएँ यो सब छोड्न? अनि केले रोक्छ त तिमीलाई? तिम्रो परिवार, मेरो कारणले गर्दाखेरि त्यो शान्त परिवारमा चिरा नपरोस्। परिवार मेरो, मलाई चिन्ता हुन्छ कि तिमीलाई? अब
मनी तिम्रो योग्य छैन भने भन। हैन भने छोड्न सक्दिन म तिमीलाई। कस्तो मूर्ख होला। देखी देखी पनि फोहोर पानीमा नुहाउन खोज्दैछ। तिमी हिजो के थियो? मलाई त्योसँग कुनै सरोकार छैन। फेरि तिमी आफै फोहोर भएको पनि होइन, अरू कसैले बनाएको हो। बागमती गङ्गा हो र तिमी मेरी बागमती। हिँड, बाँकी जीवन जिउन, म तिमीलाई साथ दिन्छु। सक्छौ सम्हाल्न? तिमीलाई माया गर्ने मान्छे कमजोर कहाँ हुन सक्छ र? सायद मायामा यस्तै हुन्छ होला। मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो। मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो। बसाउँदैछु अब म त दुनिया नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। बसाउँदैछु अब म त दुनिया नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। घाम लाग्यो घाम लाग्यो मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो।
तिमलाई हाम्रो घरमा स्वागत छ। अबदेखि तिमी हाम्रो घरको सदस्य भयो। आमा, समाजले उसलाई झुठो भन्छ। के भयो? खोइ थाहा भयो नि त मलाई भैँचालो गएको त। पाउँछ र यस्तै हुन्। हेलो गुरुजी, नमस्ते। एउटा साइत हेरिदिनु पर्यो यही महिनामा। बिहेको प्रिया, मेरो छोरा त साह्रै भाग्य मानिरहेछ जसले तिमी जस्तो सफा मान्छे पायो। मैले भन्दा ज्यारिए पनि मानेन, आफूले कहाँबाट खोजे कहाँबाट खोजे भने। हजुर, हजुर बधाई छ। बधाई छ बाबु, बधाई छ। नमस्ते सर। नमस्ते, बधाई छ दयाजी। थ्याङ्क यू। नयाँ दुलै ल्याएपछि फेरि आफ्नो जबलाई चाहिँ नबिर्सिनु होला नि। सर, जिन्दगी बिर्सिन्छु तर जब बिर्सिनँ। स्मार्ट बोय, त्यसैले त आफ्नो जिन्दगीलाई तपाईँले लुकाएर राख्नु भएको छ नि। अनि नयाँ दुलै चाहिँ खोइ नि कि बुहारी नदेखिकन बिदा गर्ने सुरु गर्नु भएको छ। पाइँदैन, अप्सराको दर्शन यति सजिलो कहाँ गर्न पाइन्छ अनन्त बाबु। नमस्कार। नमस्ते। प्रतीक्षा गर्नुहोस् अनन्त बाबु, प्रतीक्षाको फल मिठो हुन्छ। अनि तपाईँको बिजनेस व्यापार कस्तो चलिरहेछ? अब यस्तो रमाइलो बेलामा पनि के टेन्सनको कुरो गरिरहनु बाबु। के हो अनन्त बाबु, अप्सरालाई देखेर रिङ्गटा लाग्यो? अब यहाँ सँगै बस्छ, राम्रो छ। तपाईँकी बुहारी अप्सरा होइन, सावित्री भन्नुहोस्। बुवा, दुलालाई त भेटेँ, एकचोटि दुलैलाई पनि भेटेर आउँछु। अघि तपाईँ एक्लैलाई बधाई दिएको थिए, फेरि पनि बधाई छ तपाईँहरूलाई। म दयाजीको अफिसको हाकिम, तपाईँहरूको वैवाहिक जीवनमा कुनै दाग नलागोस्, यति उज्यालो अनुहारमा कुनै ग्रहण नलागोस्, बधाई छ तपाईँलाई दयाजी। हिजो म जुन स्तरमा थिएँ, आज तपाईँ त्यही स्तरमा आइपुग्नु भयो। मध्यम वर्गीय परिवारको समस्या नै यही हो, धन समात्यो इज्जत छुट्छ, इज्जत समात्यो धन छुट्छ। तर तपाईँ यो मामिलामा एकदम फिट हुनुहुँदो रहेछ, दुवै चिजलाई एकदम ब्यालेन्स गर्ने। बधाई छ तपाईँलाई। तपाईँको घरमा धन्दा मलाई त भनिरहेकै थिए सधैँभरि, तर जसको कुनै दोष छैन त्यो परिवारको समेत किन अपमान गर्छस्? तँसँग सम्बन्ध गाँच्ने कुन परिवारको चाहिँ मान रहन्छ? तँ दुई कौडीको आई मैले मलाई हात उठाउने आँट कसरी गरिस्? के भनिस् तैँले, के भनिस् तैँले, फेरि भन् त। एक शब्द बोलिस् भने बोल्नु लायक हुँदैनस् त। यसको चक्करमा
तेरो पनि जागिर छ ल चुप लाग प्रियाको बारेमा एक शब्द पनि बोलिस भने म अचस्त त जसको लागि यति बोलिरहेको छस् त्यसलाई त भन्दा अगाडि धेरैले माया गरिसकेका छन् लाग भनेको केशवजी हुन त हामीहरू आशीर्वाद दिने भनेर आएका थियौँ तर अब यहाँको माहौल देखेर खै के आशीर्वाद दिउँ यति सुन्दर तपाईँको परिवारमा शान्ति नभत्रियोस् हामी लाग्छ बिहेसकेर जान पाए राम्रो हुन्थ्यो सर तपाईँको घरको झगडा तपाईँ आफै मिलाउनुहोस् हामीलाई चाहिँ बिदा दिनुहोस् अलिकति केही खाएर जाने हो कि हजुर खाना त खाने भनेर आएका थियौँ तर खै हामीलाई जुठो खाने बानी छैन नमस्कार लाग्छौँ त म केही भन्न चाहन्छु यसमा यो परिवारको केही दोष छैन के गर्नु पर्थ्यो मैले त्यतिखेरको परिस्थितिलाई भाग्यले दिएको भन्दै यो समाजको नियम मान्दै बाँच्नु पर्थ्यो मैले कि त्यो सब सहन नसकेर आत्महत्या गर्नु पर्थ्यो फेरि पनि म नै कायर हुन्थे मेरी आमाले भात खाँदा तरकारी नभएर गला लाग्थ्यो त्यतिखेर यो समाज आएन मिठो खा भन्नलाई मेरी आमाको शरीरले औषधि नपाएर छटपटिँदा एउटा सिटामोल समेत दिनलाई कोही आएन मेरो भाइ योग्य हुँदा हुँदै पनि पढ्न पाएन त्यतिखेर यो समाज आएन सहयोग गर्नलाई बिहान घरबाट निस्केदेखि साँझ घर नफर्किउन्जेलसम्म यो मेरो अस्पताललाई नजर लगाउने हरेक मान्छेसँग म एक्लै लड्थे बजारमा चोकमा अफिसमा बसमा टेम्पोमा जाँदै त्यतिखेर यो मेरो छोरी हो बहिनी हो भन्ने त्यो भिडमा कोही पनि मेटिन अब भन्नुहोस् बाबु बिनाको मेरो ठुलो परिवारलाई पाल्नका लागि मसँग जे थियो मैले त्यो अपनाउँदा म झुटो कसरी भएँ भाग्य पनि रहेन रहेछौ दया
बागमती बगिसकी अब ऊ फर्कन्न। जिन्दगीमा पहिलो पटक पुण्य काम गर्दैछस्, गर रोक, नत्र त्यो नरकमा जान्छ। के हेर भने तैले, नत्र ती पुग्ली, गर रोक। अनि के तालको मुलाहरू छ यो? बाउले भने नकेर भैया जा, गर रोक, जा जा जा। के भन्नु, आजकलका केटाकेटीहरूलाई जे पनि सिकाउनु पर्ने। बागमती गंगा र तिमी मेरी बागमती। प्रिया कस्तो छ? समाज मलाई बाँच्न दिँदैन, तिमी मलाई मर्न दिँदैन। मेरो मायालाई यति सजिलै काम गर्न दिन्छु र म? हेर त कुहाएको छ। अहिले कुटेर मारिदिन्छु अनि थाहा पाउँछस्। हेरौँ त म नभई कसरी बिहे गरिदिँदैछ। जुन काम मेरो बाउले गर्नुपर्ने थियो त्यो त तैँले गरेकी रहेछस्। मैले किन बुझिनँ? तँलाई छोडेर जान पाउँदिनँ फेरि, मलाई छोडेर टुरो बनाएर जान पाउँदिनँ। तँ त मेरो बाउ किन रोको? उठ, तिमीले नयाँ जिन्दगी पाएकी छौ र नयाँ जिन्दगीसँगै पुरानो नाम पनि, पार्वती, मेरी पार्वती। तिम्रो मुटु केले भनेको छ? जेसुकैले भनोस्,
मलाई अलिकति सन्चो थियो भन्नु पर्दैन त, हामी तिमीलाई सन्चो होस् भनेर भेट्न आएको। जन्मदे कोही खराब हुँदैन नि पार्वती, तिमलाई लिन आए कि बसाउँदैछु आबा माता दुनियाँ नयाँ नयाँ बसाउँदैछु अब माता दुनिया नयाँ नयाँ यस्तो लाग्छ जिन्दगानी खुन्ने भो नयाँ नयाँ घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो झलमल पिरतीमा घाम लाग्यो मिठा मिठा सपना सारा बिपना हुन लागे रंगी चंगी फूल हरू फिका हुन थाले जुन छायो जुन छायो जुन छायो आगन भरी सुन सरी जुन छायो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो मात लाग्यो